नमस्कार साथीहरु, तपाईहरुलाई ई ज्ञान गुञ्जे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरु सामु शेयर सम्बन्धी एउटा रोचक विषयवस्तु लिएर उपस्थित भएको छु। ब्लुचिप स्टक भनेको के हो, ब्लुचिप कम्पनीको विशेषताहरु के छन्, साथै यसको फाइदा र बेफाइदाहरु के छन्, ब्लुचिप स्टकलाई किन ब्लुचिप भनिन्छ, नेपालमा ब्लुचिप कम्पनीहरूको सूचीमा कुन कम्पनीहरू पर्दछन् त, कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ। ब्लुचिप स्टक भनेको के हो? सेयरमा सरोकार राख्ने हरेक व्यक्तिलाई राम्रो कम्पनीको सेयर किनेर मुनाफा आर्जन गर्ने रहर हुन्छ। सेयर मूल्य सस्तो छ भनेर वित्तीय अवस्था कमजोर भएको सेयरमा लगानी गर्नु भनेको आफूले दुःख गरेर आर्जन गरेको सम्पत्तिलाई जोखिममा राख्नु हो। दीर्घकालीन लगानीको लागि राम्रो कम्पनीको सेयर खरिद गर्नु बुद्धिमानी हुन्छ। सेयर बजारमा सीमित कम्पनी जसले राम्रो प्रतिफल दिएको छ, साथै त्यस कम्पनीमा लगानी गर्दा रिस्क धेरै कम हुने हुँदा त्यसलाई सेयर मार्केटको भाषामा ब्लुचिप सेयर भनिएको हो। ब्लुचिप कम्पनी भनेको राष्ट्रिय स्तरमा मान्यता प्राप्त भएको कम्पनी हुन्, जुन कम्पनी राम्रोसँग स्थापना भएर वित्तीय अवस्थामा मजबुत रहेको हुन्छ। ब्लुचिप कम्पनीलाई हामी राम्रोसँग विश्वास गर्न सक्छौँ। सेयर बजारमा जानकारी नभएका नयाँ लगानीकर्तालाई ढुक्कसँग लगानी गर्ने आधार हो ब्लुचिप स्टक। ब्लुचिप स्टक यस्तो स्टक हो जुन वर्षौंदेखि प्रतिफलमूलक व्यवसायमा छन्, जसले अधिक मुनाफा आर्जन गरेर आफ्नो अलग पहिचान कायम गरेका छन्। ब्लुचिप स्टकलाई किन ब्लुचिप भनिन्छ? रोचक जानकारी जान्नुहोस्। सन् 1920 कुरा हो, कुनै समयमा पोकर वा जुवा खेलमा ब्लुचिप वा निलो कोइनको भ्यालु धेरै थियो। अमेरिकाको डाउन्स भन्ने न्युज कम्पनीमा ओलिभर गिङ्गोल भन्ने व्यक्ति काम गर्थे। त्यस व्यक्तिले 1923 पहिलो पटक ब्लुचिप नामको प्रयोग गर्यो र त्यसपछि यो ब्लुचिप शब्द प्रख्यात बन्यो। त्यसपछि जुन स्टक एकदमै मूल्यवान भयो त्यसलाई ब्लुचिप स्टकको रूपमा लिन थालियो। धेरैजसो ब्लुचिप कम्पनीले डिभिडेन्ड दिने गर्छन्। डिभिडेन्ड भनेर नबुझ्ने नयाँ लगानीकर्तालाई म यसबारे प्रश्न पार्न चाहन्छु। कुनै पनि कम्पनीले आफूले आर्जन गरेको नाफाको केही हिस्सा आफ्नो लगानीकर्तालाई दिने गर्छन्। त्यस रकम वा सेयर परिमाणलाई डिभिडेन्ड भनिन्छ। ब्लुचिप स्टकमा अधिक तरलता हुन्छ भन्नुको अर्थ यस कम्पनीको सेयरमा थुप्रै खरिदकर्ता र विक्रेता हुने गर्छन्। त्यसकारण पनि यस्ता कम्पनीको सेयर किनबेच गर्न गाह्रो हुँदैन। मैले गरेको अध्ययन अनुसार 7 कम्पनीको लिस्ट तयार गरेको छु, जुन कम्पनीलाई नेपाली सेयर बजारमा हालको अवस्थामा ब्लुचिप कम्पनी भनेर चिनिएको छ। नोबेल ब्याङ्क, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, नेपाल टेलिकम, एभरेस्ट ब्याङ्क, हिमालयन ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र नेपाल लाइफ इन्सुरेन्स। लिस्टमा दिएको कम्पनी बाहेक पनि थुप्रै कम्पनी छन् जसको वित्तीय अवस्था राम्रो छ र भविष्यमा ती कम्पनीबाट पनि राम्रो लाभ लिन सकिन्छ। यदि तपाईँको विचारमा अरू कुनै कम्पनीलाई पनि ब्लुचिप कम्पनीको रूपमा लिन सकिन्छ भने कृपया कमेन्ट बक्समा कम्पनीको नाम लेख्न सक्नुहुन्छ। ब्लुचिप स्टकको राम्रो पक्ष: सुरक्षित लगानी, राम्रो डिभिडेन्ड दिन्छ, कम्पनीको व्यवस्थापन मजबुत हुन्छ, देशको खराब वित्तीय अवस्थामा पनि राम्रो नाफा आर्जन गर्दछन्, कम्पनीको ट्र्याक रेकर्ड राम्रो हुन्छ। ब्लुचिप कम्पनीको विशेषताहरू के छन् त? ब्लुचिप कम्पनीहरू धेरै नै ठुला र पुराना कम्पनीहरू हुन्छन्, जुन कम्पनीहरू राम्रोसँग स्थापना भइसकेका हुन्छन्। ब्लुचिप कम्पनीको मार्केट क्यापिटलाइजेसन ठुलो हुन्छ। यस्ता कम्पनीले गुणस्तरीय सेवा र उत्पादन दिने गर्छन्। एक हिसाबले मार्केटमा अलग पहिचान र प्रतिष्ठा कमाएका हुन्छन्। यस्ता कम्पनीले आफ्नो ब्रान्डको राम्रो पहिचान कायम गरेका हुन्छन्। बजार खस्केको वा स्थिर नभएको अवस्थामा पनि यस्ता कम्पनीको पर्फर्मेन्स राम्रो हुन्छ।
यस्ता कम्पनीले धेरै उतार चढावको सामना गर्नु पर्दैन। यस्ता कम्पनीको लङ टर्म रेकर्ड राम्रो हुन्छ। ब्लुचिप स्टकले आफ्नो लगानीकर्तालाई हरेक वर्षमा राम्रो डिभिडेन्ड दिएको हुन्छ। यसरी प्रदान गरिएको डिभिडेन्ड समयअनुसार वृद्धि भएको हुन्छ। यस्ता कम्पनीको व्यवस्थापन पक्ष राम्रो र मजबुत हुन्छ। ब्लुचिप स्टकको नराम्रो पक्ष, ब्लुचिप स्टकको मार्केट भ्यालु अधिक हुन्छ, त्यसकारण थोरै रकम लिएर लगानी सुरु गर्ने लगानीकर्ताले त्यस कम्पनीको सेयर खरिद गर्दा प्राप्त गर्ने सेयर संख्या न्यून हुन आउँछ। ब्लुचिप कम्पनीले पहिले नै सफलताको शिखर चुमिसकेको हुन्छन्, त्यसकारण यस्ता कम्पनीमा अचानक धेरै वृद्धिको सम्भावना हुँदैन। त्यसैले ब्लुचिप कम्पनीमा छोटो अवधिमै धेरै लाभ प्राप्त गर्ने अपेक्षा गर्नु हुँदैन। यस्ता कम्पनीबाट दीर्घकालीन फाइदाको लागि लगानी गर्ने सोच राख्नु बुद्धिमानी हुन्छ। दीर्घकालीन लगानी भन्नाले लामो समयको लागि सुरक्षित लगानी भन्ने बुझिन्छ। धेरैजसो म्युचुअल फन्डले ब्लुचिप स्टकमा लगानी गरेका हुन्छन्। म्युचुअल फन्डबारे डिटेलमा जानकारी लिनको लागि यस भिडियोको डिस्क्रिप्सनमा राखिएको म्युचुअल फन्डको लिङ्क ओपन गरेर हेर्नुहोला। यस भिडियो सम्बन्धी कुनै पनि प्रश्न कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। तपाईँलाई ब्लुचिप कम्पनीले प्रत्यक्ष रूपमा कसरी फाइदा दिएको हुन्छ भनेर अब जानकारी दिनेछु। मैले इक्जाम्पलको रूपमा नोबेल ब्याङ्कलाई लिएको छु। यदि कुनै व्यक्तिले 7 वर्ष अगाडि नोबेल ब्याङ्कको 80 किता 1250 किनेको थियो, अर्थात् उसले 1,00,000 रुपियाँ नोबेल ब्याङ्कको स्टकमा लगानी गरेको थियो, उसले हरेक वर्ष कति सेयर र कति क्यास डिभिडेन्ड प्राप्त गरे भनेर तपाईँलाई मैले चार्टमा देखाउनेछु। आर्थिक वर्ष 68-69 उसले 20% सेयर प्राप्त गर्यो। 80 युनिटको 20% सेयर प्राप्त गर्दा उसको टोटल सेयर 96 किता भयो। त्यसै गरी उसले क्यास डिभिडेन्ड 2,800 प्राप्त गर्यो। त्यस्तै गरी 69-70 आर्थिक वर्षमा 25% सेयर डिभिडेन्ड प्राप्त गर्यो र उसको जम्मा सेयर किता 120 भयो। त्यस्तै गरी उसले क्यास डिभिडेन्ड 3,360 रुपियाँ प्राप्त गर्यो। 70-71 आर्थिक वर्षमा 20% सेयर डिभिडेन्ड, उसको जम्मा सेयर किता 144 र उसले प्राप्त गरेको क्यास डिभिडेन्ड 4,800। त्यस्तै गरी 71-72 30% सेयर डिभिडेन्ड, टोटल किता 187, त्यस्तै गरी क्यास डिभिडेन्ड 5,760 रुपियाँ। 72-73 आर्थिक वर्षमा 30% सेयर, टोटल सेयर 243, क्यास डिभिडेन्ड 1,870। त्यस्तै गरी 73-74 30% डिभिडेन्ड, टोटल किता 316 भयो। त्यस्तै गरी क्यास डिभिडेन्ड 3,159। अहिलेको खस्किएको बजारमा पनि नोबेल ब्याङ्कको प्रति किता सेयर भ्यालु 950 रुपियाँ छ र यो सेयरमा लगानी गर्ने व्यक्तिको 1,00,000 लगानीले हाराहारीमा उसले 3,00,000 मूल्य पर्ने सेयर किता भइसकेको छ। साथै उसले अरू क्यास डिभिडेन्ड पनि हरेक वर्ष पाएको थियो। यसकारण ब्लुचिप स्टकमा लगानी गर्दा खस्किएको बजारको अवस्थामा पनि आफ्नो लगानी डुब्दैन। भिडियोको अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। तपाईँलाई ब्लुचिप स्टकको बारेमा प्रस्तुत गरिएको यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। साथै आफ्नो साथीहरूमा यस भिडियोलाई सेयर गर्नुहोला र आगामी दिनमा पनि सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यी ज्ञान गुञ्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।